नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने आसन्न सिजनको क्यारेबियन प्रिमियर लिग अर्थात् सिपिएलमा पनि अनुबन्ध भएका छन्। उनी यसपटक जमैका तलवासमा अनुबन्ध भएका हुन्। सन्दीप दोस्रो पटक जमैकामा अनुबन्ध भए। यसअघि उनी 2020 सिजनमा पनि जमैकामा जोडिएका थिए। गत सिजनमा सन्दीप ट्रिनबागो नाइट राइडर्समा अनुबन्ध भएका थिए। यद्यपि नेपाल अमेरिका र ओमान बीचको त्रिकोणात्मक सिरिजका कारण उनले गत सिजनको सिपिएल भने खेल्न पाएनन्। सन्दीपले यसअघि जमैकाबाट खेल्दा 1 करोड रुपियाँमा सम्झौता गरेका थिए। यसपटक भने उनले पारिश्रमिक बारे खुलासा गरेका छैनन्। जमैकामा रोपम्यान पावेल, फाबियन आलेन, साम्राहा ब्रुक्स, केन्नर लुइस र ब्रान्डन किङ्स लगायत नाम चलेका खेलाडी छन्। यो टोलीमा विदेशी खेलाडीको रूपमा सन्दीप लामिछाने सहित पाकिस्तानका मोहम्मद आमिर, इमाद ओसिम, अस्ट्रेलियाका क्रिस गिरिन र दक्षिण अफ्रिकाका मिगाइल पिटोरियस अनुबन्ध भएका छन्। सन्दीपले हालसम्म सिपिएलमा 22 म्याच खेलेका छन्, जसमा उनले उत्कृष्ट इकोनोमीमा 27 विकेट लिएका छन्। सिपिएलको 10 सिजन 30 अगस्तबाट सुरु हुँदैछ। सिपिएल अघि सन्दीपले जुलाई 31 अगस्त 21 हुने लङ्का प्रिमियर लिग अर्थात् एलपिएल पनि खेल्नेछन्। उनी मंगलबार मात्र सिपिएलका लागि 40,000 अमेरिकी डलरमा डम्बुल्ला जायन्ट्समा अनुबन्ध भएका थिए। आगामी दिनमा पनि नेपाली खेल र खेलाडीसँग सम्बन्धित अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।